कुनै एउटा मोडपछि हाम्रो गाडी घच्याक्क रोकियो। हर्नहरूको चर्को आवाजलाई नै उछिन्ने गरी खलासीले उर्दी लगायो। ल हजुर, खाजा नास्ता दिसा पिसाब गर्नेहरू उतर्नुहोस्, छिटो गर्नुहोस्, गाडी आधा घन्टा मात्रै रोकिन्छ। यो कुन ठाउँ रहेछ भनी म पनि निर्ख्यौल गर्दै थिएँ। फेरि अर्को एउटा आवाज ठोक्यो कानैमा। नास्ता गर्न नजाने नानी? अह, मैले छोटो उत्तर दिएँ। त्यसो भने म गएँ है त? मैले फेरि उत्तर दिन जरुरी ठानिनँ। भर्खरै गाडीमा भेटिएको मेरो देब्रेपट्टि सिटमा बस्ने एक सहयात्री थियो ऊ। काठमाडौँबाट हिँडेको करिब एक आध घन्टाको यात्रामा हामी बिच बोलचाल भएकै थिएन। मात्र नौबिसे बिसौनीमा गाडी रोकेर सौच गर्न दिएको आधा घन्टाको समय थियो त्यो। त्यही समय मसँग बोल्ने साइन जोड्दै थियो ऊ। मैले मेरो दिदीलाई सम्झेँ। महिलाप्रति पुरुषहरूले गर्ने यौन हिंसाका विविध रूपहरू पनि सम्झेँ। अनि यी मान्छेले मसँग गरेको व्यवहार नै यौन दुर्व्यवहार हो त? के उसले मप्रति यौन दुर्व्यवहार गरिरहेको थियो? खासमा यौन दुर्व्यवहार भनेको के हो यसै भन्न सकिनँ मैले। उमेरले ऊ मेरो बाबु समानको मान्छे भएन, पहिलो वचनमै मलाई नानी भनेर सम्बोधन गरिसकेको थियो। हुनसक्छ उसलाई म आफ्नो छोरी जस्तो लाग्यो होला, र मेरो एक्लो यात्रामा संरक्षकत्व प्रदान गर्न मन लाग्यो। मन यसरी तरङ्गित हुँदै थियो। यतिकैमा गाडीको हर्न बज्यो। यात्रुहरू फेरि गाडीभित्र खचाखच बस्न थाले। धेरैका हातमा केही न केही खाने चिज थियो। त्यो सहयात्रीले मेरो लागि पनि पोलेको मकै बोकेर आएछ। मतिर बढाउँदै भन्यो, नानी लिनुहोस् मकै, मिठो छ। तर मैले नखानै सङ्केत गरेँ। उसले कर गर्न सकेन, ऊ आफै खान थाल्यो। चर्या चर्या हरियो मकैको हरा र बास्ना मेरो नाकसम्म आइरहेको थियो। भोकका स्टिमुलीहरू सक्रिय हुँदै थिए, तर गाडीले रफ्तार लिइसकेको थियो। ठाउँ ठाउँमा हर्नको चर्को आवाज, त्यो बाहेक देख्न सुन्नु केही नै थिएन। मात्र रातको चकमन्न वातावरण व्याप्त थियो। यात्रुहरू आआफ्नो सिटमा कोही निदाइरहेका, कोही घोरिरहेका। मेरो ध्यान भने यिनै सहयात्रीमाथि केन्द्रित थियो। ऊ निदाएकै निदाएन होला, यहीँ ध्याउनभित्र म व्यग्र थिएँ। यात्रुहरूको अनुरोधमा बत्ती निभिसकेको थियो। अँध्यारोमा उसलाई देख्न सम्भव पनि त थिएन। मात्र व्यग्रताभित्र जबरजस्त निद्रा टोलाइरहेकी थिएँ। धन्न एकछिनपछि ऊ पनि घुर्न थाल्यो। म ढुक्क भएँ, तर मेरो कौतूहल त अझै ढुक्क हुन सकेन। पत्र पत्रिकामा आएका पुरुष मनोवृत्तिहरू फन फनी घुम्न थाले मस्तिष्कमा। सार्वजनिक सवारीमा केटाहरूका कुहिनाले दिएका पीडा त कति हो कति। बानेश्वर गाडीमा केटीको काँधमाथि केटोले हात दिसाएको घटनाले कत्रो झमेला मचाएको थियो। सबै केटीहरू एक स्वरमा केटोलाई हावा र कावा पारेको दृश्य कम रमाइलो थिएन।
केटो बिचमै उत्रिन बाध्य भएको थियो। सायद केटो अब अगुल्ठोले हानेको कुकुर भइसकेको हुनुपर्छ। हो, ती केटीहरूको साहस मलाई औधी मन पर्यो। गाडीको सबैभन्दा पछिल्लो लहरमा कोचिएर बसेकी मैले दुवै हातका बुढी औँलो उठाएर उनीहरूलाई समर्थन र प्रशंसा जनाएकी थिएँ। मेरो मनमा फेरि अलिकति शङ्का जाग्यो। यो रातको समय बुढाले पनि मेरो काँधमाथि हात बिसायो भने अनेकन बाहनामा ठाउँको ठाउँ हात लम्काउने पुरुष प्रवृत्तिबाट म पनि अनभिज्ञ थिइनँ। ठाडै प्रतिक्रिया गरौँ आफ्नै प्रतिष्ठाको सवाल, नगरौँ प्रवृत्तिले प्रशय पाउने चिन्ता, यही सकस गुज्रिरहेको थियो म भित्र पनि। यौन हिंसाका विविध रूपहरू फेरि सम्झनामा आए। अनावश्यक स्पर्शहरू, लिफ्ट दिनुका नियतहरू, खाजा खाने प्रस्तावहरू, प्रशंसाका बौछारहरू आदि इत्यादि नै यौन दुर्व्यवहारका प्रारम्भिक चरणहरू हुन भने दिदीबाटै सुनेकी थिएँ। उनीले दिएको प्रतिकारका टिप्सहरू पनि सम्झे। मलाई त्यो घडीमा ती सब मिथ्या झैँ लाग्यो, कारण जसको प्रस्तावलाई मैले यही यौन हिंसाको घेरामा राखेर रुखो व्यवहार गरेँ त्यही व्यक्ति आफ्नो दाहिने साथमा एकजना नवयुवती यानि मलाई राखेर यति गहिरो निद्रा निदाउँछ भने ती दुर्व्यवहारका कुरा केवल आरोप मात्र हुन् कि झैँ लाग्न थाल्यो। बरु मलाई के आँट जाग्न थाल्यो भने संसारको कुनै पनि कुनामा अब म एक्लै यात्रा गर्न सक्छु, मलाई कसैको संरक्षकत्व आवश्यक पर्ने छैन, आफैमा सुरक्षित छु म। हो, आत्मरक्षाको लागि केटीहरूलाई पनि तेक्वान्दो कराते जस्ता मार्शल आर्टका ज्ञान हुनु भने जरुरी छ। मलाई त्यही बेला एउटा नेपाली लोकोक्तिको पनि सम्झना भयो, आफू भलो त जगत भलो, अनि मेरो बाउसरहको ती वयस्क प्रति आदरभाव जागेर आयो। व्यर्थै शङ्का गरेछु, एउटा नजानिदो ग्लानी बोध भयो। अब म उसको छेउमा निदाउनु किञ्चित हिचकिचाउनु पर्दैन, म उसको छेउमा एउटा गहिरो निद्रा निदाएँ। रात कति बितेको थियो कुन्नी, एकाएक ऐठन परिजै भयो। निद्रा हो कि तन्द्रा यकिन भएन, आँखाहरू खुलेका थिए कि थिएनन् त्यो पनि थाहा भएन। खुलेका भए पनि यो निष्पट अँध्यारोमा कसले पो देख्न सक्छ र मात्र निश्वासको हल्का तातो बाफुस फुसै रहे झैँ लाग्यो। तान्ने र हातले थाम्ने प्रयास गरेँ, केही थिएन। बिस्तारै तन्द्रा खुल्दै गयो, पूर्ण होसमा आउँदा मलाई ठेल्दै झ्यालको भित्तामा पुर्याइसकेको रहेछ। पिठ्यौँ पछिबाट अँगालो बेरिँदै रहेछ। अन्धाहरूले हात्ती छामे झैँ कठिन परेन मलाई स्थिति निर्क्यौल गर्न। तुरुन्तै ठुलो स्वरमा चिचेँ, ए दाई दाई, बत्ती बाल्नुहोस् छिटो। मेरो सिट अगाडिको यात्रुहरू कराउन थाले, के भयो बहिनी के भयो? फुत्काउन लागेको हातलाई फनक्क फर्केर कर्याप्प समाते, बत्ती बलिसकेको थियो। धेरैजसो यात्रुहरू बिउँछे र प्रश्न गर्न थाले। उनीहरूको कौतूहलता मिश्रित प्रश्नलाई कसरी डिल गर्ने अलिकति अन्यलमा परे, तर सोच्ने समय थिएन। त्यसैले तुरुन्तै बुढोतर्फ देखाउँदै भने, यसले मेरो इज्जत लुट्न प्रयास गर्दै थियो तर समयमै थाहा पाएर बत्ती बाल्न आग्रह गरे, हेर्नुहोस् यसको हात अझै समातेकै छु, सप्रमाण देखाएँ सबैलाई। ड्राइभरले रफ्तार घटाइसकेको थियो। केही बेरपछि यात्रुहरूको अनुरोधमा ड्राइभरले गाडी किनार लगाइसकेको थियो। मेरो अगाडि सिटको एकजना भाइ जुरुक्कै उठ्यो र हान्यो दरिलो बाघे पन्जा। बुढो मजाले नै रन्थान्यो, एकछिन गाला समातिरह्यो, बोल्न केही सकेन। केही बेरपछि बोल्यो, मैले केही गरेको छैन। निन्द्रामा नानीतिर ढल्किन पुगेँ होला, थाहा भएन, मलाई माफ गर्नुहोस्, जानी बुझी गरेको होइन। अब मेरो पालो थियो, ए निन्द्रामा जे पनि गर्न पाइन्छ, भए भरको बल बटुलेर मैले पनि थप्पड हाने। लुजा, मैले निन्द्रामै हानेको थप्पड हो बुझिस्? ऊ फेरि गाला सुमसुमाउन थाल्यो।
नौबिसेमा खाजा खान जाउँ भन्ने तिमी नै होइन, मकै ल्याएर खान दिने तिमी नै होइन, तर मैले खाइनँ किन थाहा छ? किनभने तिम्रो आवरणभित्रको अनुहार मैले देखिसकेकी थिएँ, तिमीले जे जे हरकत गरेका थियौ त्यो नै तिम्रो असली रूप हो भन्ने बुझिसकेकी थिएँ। आखिर त्यहीँ देखायो होइन जो तिमीभित्र लुकेको थियो, तर धन्य असफल भयो, यो नै खुसीको कुरा। मानिसहरू हामीतिर ओहिए, ऊ प्रतिको आदरभाव अब शून्यमा झरिसकेको थियो। मेरो बाउसर हक बुढोलाई तिमी भनेर सम्बोधन गरे, त्यो आक्रोश केवल ऊ प्रतिको मात्र थिएन, आम पुरुष प्रवृत्तिप्रतिको आक्रोश थियो। मान्छेलाई जब कुनै गम्भीर अवस्था आइपर्दछ, ऊभित्रको एउटा शक्ति यति प्रबल हुँदो रहेछ कि त्यसलाई निषेध गर्न हम्मे हम्मे पर्छ। त्यो दिन भनौँ मलाई त्यस्तै नै भयो। यद्यपि यो नै पहिलो घटना थिएन, हरेक भिडभाडहरूमा प्रायः केटीहरूले भोग्ने परेको साझा र तितो यथार्थ थियो त्यो। कोही आफ्ना प्रतिष्ठामाथि आँच आउने भयले सार्वजनिक हुँदैनन्, कोही तत्कालै मुकाबिला गर्छन्। कतिपय महिलाहरू चाहे सरकारी होस् अथवा गैर सरकारी, पेसेवर महिलाहरू नै किन नहुन्, आफ्नो कार्यस्थलमा आफ्नै हाकिम वा सहकर्मीबाट यौन हिंसाको शिकार हुनु परेको कुराहरू नसुनिएका होइनन्। कतिपय विद्यालयका किशोरीहरू आफ्नै शिक्षकबाट यौन शोषणमा परेका घटनाहरू पनि बाहिर आउन थालेका छन्। अझ ज्याला मजदुरी गर्ने महिलाहरूले सामना गर्नु परेको पीडा त कति हो कति। भूकम्प पीडितका शिविरहरू समेत यसबाट अछुत रहेका छैनन्, समाचारहरू नआएका होइनन्। मेरै गाउँको एकजना नाबालिग छोरीले आफ्नै बाउको बलात्कृत गर्भ बोकेर अन्ततः आत्महत्याको सहारा लिनु पर्यो। दिन प्रतिदिन बढ्दै गएको गर्भावस्थाले नै उसलाई त्यस अवस्थामा पुर्याएको घटनाले मलाई त्यस घडीमा नराम्ररी आहत तुल्यायो। बुढोप्रतिको आक्रोश झन् क्रुद्ध हुँदै गयो। यी यौन पिपासु प्रवृत्तिलाई कसरी नियन्त्रण गर्ने होला, एउटा बलियो संयन्त्रको आवश्यकता बोध हुन थाल्यो। यस्तैमा गाडीको पल्लो छेउमा एउटा झुन्ड खैला बैला गरिरहेको थियो, मेरो ध्यान उतै तान्यो। एकजना महिला वाक युद्ध लडिरहेकी थिइन्। एउटा मान्छे भन्दै थियो, आफू भलो त जगत भलो भन्छन्, के जाने मान्छे हेर्दा त्यस्तो लाग्दैन। भन्न खोजेको के हो बा, के तपाईँले ती बहिनीमाथि शङ्का गरेको हो? त्यो मान्छे असल छ भन्ने प्रमाण चाहिँ केही छन् तपाईँसँग? के को प्रमाण हुन नि, मसँग देखेकै अहिले हो। त्यसो भने थाहा नभएको विषयमा कुरा नगर्नु नै राम्रो बाजे, तपाईँकी छोरी बुहारीमाथि यस्तो भएको भए के गर्नुहुन्थ्यो? उना जवाफ भयो, उसँग उत्तर थिएन। मलाई अलिकति राहत मिल्यो, सत्यको पक्षमा उभिने महिलाहरू पनि गाडीभित्रै रहेछन् भन्ने कुरोले मलाई खुसी मात्र होइन ऊर्जा मिल्यो। तर यही विषयलाई धेरै समय लम्ब्याउन उचित ठानिन, कारण रात निकै बितिसकेको थियो। भएन स्थिति भड्किएमा भन्नेमा पनि म सचेत थिएँ, त्यसैले मैले त्यो बुढोलाई प्रहरीलाई जिम्मा लगाउने प्रस्ताव राखेँ। सबैले एकै स्वरमा समर्थन जनाए, तर यसको लागि गजुरी पुग्नु नै थियो। बुढो उम्किने सम्भावना पनि उत्तिकै थियो, त्यसैले अगाडिको भाइलाई अनुरोध गरेर बस्ने सिट साटसाट गऱ्यौँ। बुढोले कुनै प्रतिक्रिया जनाएन, मात्र न्युरो मुन्टो लगाएर झोक्राइरह्यो। आफ्नो कर्तुतबाट शर्मिन्दा भएर हो वा प्रहरीसँग योजना बुन्नमा व्यस्त भएर, चुपचाप झोक्राइरह्यो। गाडीमा बत्ती निभाउन सबैले आग्रह गऱ्यौँ। एकाध घन्टामा गजुरी पुग्यौँ। डोरीले पाता फर्काइएको उक्त बुढोलाई 10-12 जनाको घेराभित्र राखेर प्रहरी चौकीमा पुर्यायौँ। चौकी सुनसान थियो, गेटको बन्दुकधारी सुरक्षाकर्मीको सहयोगमा कार्यालयभित्र छिर्यौँ। फटाफट आफ्नो कुरा राख्यौँ, अभियुक्तलाई प्रहरी जिम्मा लगाएर यथाशक्य छिटो फर्किने मनासाय सबैको थियो। मैले कानुन मुताबिक सजाय हुनुपर्नेमा जोड दिएँ। पीडित र जाहेरीवालाको नामसहित 10-12 जना प्रत्यक्षदर्शीको छोटो सरजमिन मुचुल्का उठाएर दरखास्त गरी जिम्मा लगाएर बिदा पनि भयौँ। सबै यात्रुहरू निन्द्रामा मस्त थिए, मलाई भने घटनाले ऐठन गरिरहेको थियो।
अब मलाई अभियुक्तले कानुन बमोजिम सजाय पाउला वा नपाउला। यसैमा भन्दा पनि त्यस छोटो समयमा मैले गरेको निर्णय नै सबैभन्दा महत्त्वपूर्ण लाग्न थाल्यो। महत्त्वपूर्ण यसकारण कि जबसम्म नारी अस्मितामाथि धावा बोल्ने यस्तो यौन पिपासुहरूलाई ठाउँका ठाउँ समातेर कानुनी कठघरामा उभ्याइँदैन तबसम्म यस्ता प्रवृत्तिहरू निरुत्साहित हुने छैनन् भन्ने कुरोले मलाई आशावान्वित बनाउँदै लग्यो। हुनसक्छ यो अन्य महिलाहरूको लागि प्रेरणाको स्रोत पनि बन्नेछ। यही अठोटका साथ म अगाडि बढेँ। भन्छन्